उप प्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सारबिन्दुमा हुने जुवावट रोक्न सरकार निर्मम भएर लाग्ने बताउनु भएको छ। 71 औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले पछिल्ला समयमा भन्सारबिन्दुबाट हुने जुवावट बढ्दै गएको र यसको असर राजस्व पहिचानमा समेत परेको भन्दै जुवावट रोक्न सरकार निर्मम भएर लाग्ने बताउनु भएको हो। भन्सारबिन्दुबाट कुनै वस्तुको आयात घट्ने तर बजार सोही वस्तुको मौजात नै बढी हुने देखेकाले यसले भन्सारमा लिगल च्यानललाई चुनौती दिने काम भएको उहाँले बताउनु भयो। उहाँले अवैध व्यापारलाई प्रोत्साहन र जुवावट रोक्न भन्सार विभागले गम्भीर भएर काम गर्नुपर्ने बताउनु भयो। अर्थमन्त्री पौडेलले गत आर्थिक वर्षको सही अवधिको तुलनामा गर्दा यस आर्थिक वर्षमा 16% राजस्व पहिचानमा कमी भएको भन्दै यस्तो आँकडा सुनेर मात्रै बस्न सक्ने अवस्था सरकार नरहेको जिकिर गर्नुभयो। राजस्व परिचालनमा कमी आउनुमा विभिन्न तर्क सुनिने गरिएको भन्दै अर्थमन्त्री पौडेलले कुनै पनि तर्कले राजस्व सङ्कलन गर्ने अभिभारत सङ्कलन गर्ने जिम्मेवारीबाट उक्लिन नमिल्ने धारणा राख्नुभयो। राजस्व पहिचानको क्षेत्रको कमजोरीलाई समाधान गर्दै निष्ठा र कार्यक्षमतालाई प्रभावकारी बनाउँदै लक्ष्य भेटाउने काम गर्न उहाँले निर्देशन दिनुभयो। राजस्व परिचालनका क्षेत्रमा रहेका कमजोरीहरूलाई ठिक ढङ्गले चिन्दै तिनीहरूलाई समाधान गर्दै हाम्रो निष्ठा र कार्यक्षमतालाई प्रभावकारी बनाउँदै लक्ष्य भेट्टाउने हिसाबले अगाडि बढ्छौँ। राजस्व परिचालनमा जुन प्रकारको न्यूनता छ यसका पछाडि यो या त्यो कारणलाई अघि सारेर हामीले एक्सक्युज खोज्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। कतिपय वस्तुहरूमा आयात प्रतिबन्ध भयो त्यसकारणले न्यूनता, कतिपय अन्य पूर्ववर्ती निर्णयहरूको प्रभाव भयो त्यसकारणले न्यूनता, या डिमान्डको कमी आदि इत्यादि त्यसकारणले न्यूनता, यी विभिन्न खालका तर्कहरू प्रस्तुत गरिन्छन्। तर यो तर्कले हामी हाम्रो अभिभार सम्पादन गर्ने जिम्मेवारीबाट हामीहरू उम्किन सक्दैनौँ भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु। राजस्व परिचालनमा खास गरिकन पछिल्ला दिनहरूमा जस्ता खालका प्रवृत्तिहरू देखिएका छन् ती चिजहरूका प्रति हामी निर्मम भएर शक्तिका साथमा प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ, यो प्रश्न म लगायत तपाईँहरू सबैलाई हो। मैले तपाईँहरूलाई मात्रै प्रश्न गरिरहेको छैन, मैले यो प्रश्न म आफैलाई गरिरहेको छु, मैले यो प्रश्न मेरा सचिवहरूलाई गरिरहेको छु, मैले यो प्रश्न मेरो विभागको प्रमुखलाई गरिरहेको छु, महानिर्देशकलाई गरिरहेको छु र तपाईँहरू सबैलाई पनि गरिरहेको छु कि जे जस्ता कमजोरीहरू देखिएका छन् त्यसका प्रति हामी शक्तिका साथ प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ, त्यो आँट त्यो आत्मविश्वास हामीसँग छ कि छैन, यो प्रश्नले तपाईँ हामी घेरिएका छौँ। र म भन्न चाहन्छु हामीसँग भन्सारबिन्दुबाट लिगल च्यानलबाट आएको आँकडा हेर्दाखेरि इम्पोर्ट घटिरहेछ, तर मार्केटमा त्यो वस्तु चाहिएको भन्दा बढ्दा छ। उदाहरणको लागि चिनीको कुरा गरौँ, चिनीको अभाव छैन मार्केटमा, तर हामी चाहिँ हाम्रो प्रणालीमा त्यसको तथ्याङ्क हेर्दाखेरिमा इम्पोर्ट कम छ तर मार्केटमा अभाव छैन। किस मान्छेले चिनी कम खान थालेका हुन्, चिनीको खपत कम भएको हो, यो एउटा उदाहरणको कुरा गरेँ, यहाँलाई मलाई भन्दा धेरै जानकारी छ यस्ता। उहाँले भन्सार क्षेत्रलाई थप आधुनिकरणमा योजना निर्माण गर्न पनि सरकार प्रतिबन्ध रहेको धारणा राख्नुभयो। अन्तर्राष्ट्रिय व्यापारमा प्रविधि मैत्री भएर अघि बढ्दा लागत कम हुने र व्यापारलाई सहजीकरण गर्न सकिने उहाँको भनाइ छ।